हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। अनि आज एउटा स्याड न्युज छ। त्यो के हो भन्दाखेरि, मेरो पुरानो होल जो होलमा म घरहरू बनाउँदै थिएँ त्यो होल डिलिट भइसकेको छ। अनि आजबाट हामी नयाँ होलमा खेल्नेछौँ, हेरौँ। अनि यो होल भर्खरै खोलेको, अनि रेकर्डिङ मैले स्टार्ट गरिहालेँ। अघि जाउँ कहाँ, आज त डायमन्डहरू मात्र खोज्नेछु। लेट्स गो, नो प्रब्लम। हामी अझै बनाउनु त्यस्तो घरहरू, तर टाइम चाहिँ लाग्नेछ। ओके त गाइस, अब जाउँ यतातिर। यहाँ त स्पोन भएको ठाउँमा त रुख पनि, एउटा रुख पनि छैन। लेट्स गो। अनि यसलाई मारौँ, किनभने यसलाई मारेपछि हल्का उल आउँछ। उल आएपछि हामीलाई ब्याट बनाउनु पर्छ रातिको लागि, अन्त राति हामीलाई जम्बीहरू मारिदिन्छ। हुड हुड भन्छन्, हुड हुल हुल त यसलाई भन्छन् सायद, यसलाई हुल भन्छन्। हुड हुड चाहिएको छ गाइस मलाई। यसको हेरौँ अब कहाँ मिल्छ रुखहरू। रुख रुख काटेरै हो मिल्ने। अनि रात नहोस् अरू त के कुवा त, रात नहोस् भनेदेखि अब ओइ भिलेजर मिल्यो त गाइस हामीलाई। यसको हामी यहीँ मतलब भिलेजर हेरौँ के मिल्छ। ओ भाइ लाइब्रेरियन हेरौँ गाइस, भिलेजर लुटौँ। अनि आज माइन्ड हामीलाई ऊ गर्न पनि जानु छ, त्यसलाई भन्छ के भन्छ नि माइनिङमा पनि जानु छ। अब हामीलाई भिलेजरको टेन्सन त छैन, अब टेन्सन भनेको घर बनाउने हो। यहाँ रिसेन्ट पोइन्ट सेट गरिदिउँ नजिक रिसिस्पोन भएको ठाउँबाट गाइस। यो भिलेजर यसको ब्ल्याक ब्याट छैन, येल्लो येल्लो ब्याट छैन सब ठाउँ। व्हाइट ब्याट, चलो व्हाइट ब्याट भयो। मलाई खाना मिल्यो, बस खाना मिलेपछि के भिलेजर पो लुटिङ लुटिङ। ए यो पोसन बनाउनेवाला गाइस, हजुरहरूलाई थाहा छ कि छैन, मैले भनिदिएँ थाहा नभएपछि। यसको यसको काम त अहिले छैन, यिनीहरूको काम पछि हुन्छ। म भिलेजर हेरौँ गाइस यहाँ कति लुटिन्छ। यसको यो पनि त्यही हो यार, यस्तो यहाँबाट पुरा भिलेजरको भिलेजको टप भ्यू लिउने गाइस। कति ठुलो ओ भाइ, हामीलाई खाना त मिलिहाल्यो, खानाको टेन्सन छैन। ओ हामीलाई खाना मिल्यो। ओ गेट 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 निकाल त, जा तँलाई मैले आजाद गरिदिए, जा जा। अहिलेको लागि हामीलाई बिटेट चाहियो, त्यसैले रुख छैन गाइस यार। मैले ओ रुख पनि मिल्यो। अब म भिलेजरको नजिकै घर बनाउँछु, किनभने भिलेजरलाई हामीलाई ल्याउनु पनि पर्दैन त्यति दुरबाट। पहिला खोजेर ल्याउँथ्यौँ जस्तै, त्यस्तै ल्याउनु पर्दैन गाइस। यसको अब मैले चा भनेर तँलाई गरेको थिएँ, त गइनिस्। अब मैले लगाइदिएँ ऊ के भन्छ यसलाई, के भन्छन् गाइस यसलाई कमेन्ट गरेर भन्नु, मलाई थाहा छैन। यसको स्मिटिङ त्यस्तै त्यस्तै के भन्छन् गाइस मलाई थाहा छैन। लेट्स गो, राम्रो चिज मिलोस्। आइरन आइरन आइरन, यस यस ब्रो, ओके उए। अनि गाइस एउटा आइरन गोलम पनि हुनुपर्ने हो यहाँ। त्यो आइरन छैन, तर आइरन गोलम त्यसलाई मालेपछि दुई तिन आइरन त मिलिहाल्छ हामीलाई। लेट्स गो हेरौँ, आइरन मिलेपछि राम्रै हुन्थ्यो। यसको आइरन लाग्न हौ, किन लाग्दै छैन, लाग्यो। यसको आइरन गोलम खोज्यो गाइस, हामीलाई आइरन त मिलिहाल्यो। हामीले सिधै आइरन गो पिक्याक्स पाइहालेको, ऊ के भन्छन् त्यो, मतलब हामीलाई स्टोनको बनाउनु पर्दैन अब। यसको आइरन गोलम खोज्यो, अनि हल्का ब्लक चाहियो त हल्का ब्लक पनि तोडौँ होला। यसको अहिले त मैले आधै भिलेज लुटेछु गाइस यार। अब जाउँ, पुरा भिलेज लुट्छु, अनि के मिल्छ हेर्छु गाइस। यस्तो यिनी स्मेल्टिङ भन्छ नि, के भन्छन् त्यसको
एउटा दुईटा कराची मिलेपछि त्यसमा पनि आइरन भएपछि त मजा आइजाने हाल्थ्यो। लेट्स गो। सो गाइज हामीहरूलाई एउटा आन्जी त्यही के भन्छन् म बिर्स्याले त्यसको नाम थाहा छैन तर तिमीहरूलाई पक्का पनि थाहा होला, कमेन्ट गरेर जरुर भन्नु होला। त्यहाँबाट मिल्यो हामीलाई एक्स्ट्रा सर्ट अनि यो प्यान्ट अनि जुत्ता अनि हल्का आइरन अनि मैले यो पनि बनाएँ अनि ट्री काटेर मैले एक स्ट्याकभन्दा ज्यादा ऊ बनाइसकेँ गाइज अनि यसलाई यहाँ राखिदिउँ। अनि अब गोल्डन पनि मिल्यो अनि अक्सिडेन पनि मिल्यो हामीसँग बिना के भन्छन् त्यो म एउटा घरमा राखिदिन्छु पछि यो घरमा आएर म लगिदिउँला त्यो केही छैन। त्यसको यो लाइब्रेरी यहाँ नै यता साइडै राखौँ जहाँ हामी स्पोन भएको थियो। यसको ओए यसको गाइज म राखिदिन्छु अनि हल्का के भन्छन् स्टोन खोज्छु त्यसपछि जाउँला माइनिङमा डायमन्डको माइनिङमा यो त लुट सक्यो होला हो। सो गाइज मैले यो घरमा राखेको छु आफ्नो सामान यहाँ यताउता अरू घर छैन जस्तरी उता दुई तिनवटा घर छन् त्यस्तो घर छैनन् यो भित्र मैले राखेको छु। यहाँ रिस्पोन्ड पनि सेट गरिदिएँ अनि यहाँ छ हाम्रो सामान यसको अनि ओ अनि गाइज मैले रुख काटेको थिएँ तिमीहरूलाई थाहा छ रुखमा एउटा ट्री काटेपछि चार पाँचवटा मात्र रुख त्यो स्यापलिङ मिल्छ थाहा छ किन मिल्छ तिमीहरू काटेर अझै लगाऊ किनभने हामीलाई रुख लगाउनु पर्छ जति काटे पनि त्यसैले हामी रुख लगाउँछौँ। तिमीहरू पनि रुख काट्छौ भने लगाइदिनु होला गाइज एउटा रुख काट्छौ भने दुईवटा रुख लगाइदिनु होला त्यसको मैले अहिले लगाइदिएँ यति अनि अगाडि उताको पनि लगाइदिएँ थिएँ अनि मसँग सातवटा बचाएको थिएँ तिमीहरूलाई पनि भनिदिउँ भनेर यसको अब जाउँ गाइज हल्का म स्टोन गरिदिन्छु के खोजौँ अनि त्यसपछि सिधा माइन डायमन्ड माइनिङको लागि मलाई जहाँसम्म लाग्छ के भन्छन् त्यो बिर्स्याले माइनस फिफ्टीमा जानुपर्छ यसको जाउँ। अनि मलाई हल्का कोल चाहियो फर्स्ट त लाइट बनाउनलाई अनि खाना यति इनफ होला जहाँसम्म मलाई लाग्छ इनफ पुग्छ होला खाना। ओके त गाइज एउटा याद आयो हामी तल केभ खोज्नुभन्दा यस्तरी तल जाउने उस्तै पनि हामीलाई ऊ गर्नुपर्ने हो त्यसैले यस्तो तल जाउँ ब्लकहरू पनि आफै जम्मा भइहाल्छन्। अनि फर्स्ट त मलाई हल्का अहिले म आइरनको पिकेक्स तोड्न चाहन्न त्यसैले मैले स्टोनको पिकेक्स बनाउनु छ फर्स्ट म स्टोन तोड्छु त्यसपछि अरू काम गर्ला गाइज यसको स्टोन हल्का स्टोन दे रे बाबा अल्लाहको नाममा स्टोन दे रे बाबा यसको अहिलेको लागि यति बनाऊ अब यो यता राखौँ अहिले अरू अरू केही नगरौँ यसको मलाई किनभने अहिले आइरनको पिकेक्स तोड्नु छैन किनभने मलाई डायमन्ड पनि डायमन्ड मिलेपछि डायमन्ड पनि उ गर्नु छ नि त गाइज त्यसैले यसको हेरौँ ओ या अब 50 ब्लकसम्म माइनस 50 जानु छ लेट्सको गाइज इजाएर हामी फेरि एकचोटि मऱ्यौँ हजुरले देखिसक्यो हुनुहुन्छ सिधै लावामा झऱ्यौँ लेट्सको यार मेरो सब सामान झऱ्यो अनि मसँग वाटर बकेट हुँदा हुँदा पनि मैले लगाएन कस्तो के यादै आउन नि गाइस त्यस्तो बेला छे यार दिमाग खराब मेरो आइरनको पिकेक्स तिनीहरू गए गाइस अरू त केही थिएन म यार कस्तो भयो मसँग एक स्ट्याक ऊ पनि थियो गाइज कया एक स्ट्याक के भन्छन् त्यो पनि थियो मसँग त्यो पनि गयो भाइ त्यो पनि गयो यार दुइटा आइरहन्छ के गर्नु यसले मुख्य भन्छन् नि जो कोच होता है अच्छिकिले होता है मतलब त्यस्तै भयो गाइज यति 11 आइरन इङ्गेट मिल्यो अझै मसँग यति इङ्गेट अझै मिल्दैछन् मतलब यार गाइस ठिकै हो गाइस भइहाल्यो भइहाल्यो मरिहाल्यो
म त्यहाँ तल पनि पुग्नेवाला छु लेट्स गो कति इङ्गेज मिल्यो मतलब गाइज म अहिले नमरेको भए पछि मलाई यति इङ्गेज मिल्थेनन् लेट्स गो वाट द के वाट द गाइज अरे के भाइ पन यस गाइज मलाई अब दुख मऱ्यो भने दुःख छैन गाइज अब मलाई यति आइरन मिलिहाल्यो अब म बनाइहाल्छु एउटा यसको मतलब म नमरेको भएपछि म यो लाइनबाट खनेर आउँथेन यो लाइनमा नखने भएपछि मलाई यति आइरन मिल्थेन यसको छि अब मैले यहाँको लावा मैले देखेको थिएँ गाइज सामान हल्का उता झरेको लावामा नबलेको यसको केही केही सामान त बचेको पनि हुनसक्छ मलाई अझै पनि डर लाग्दैछ लावामा झर्ने भनेर लेट्स गो तल हेर्न सक्नुहुनेछ गाइज कति लावा छ फर्स्ट त म यसलाई सुकाइहाल्छु अहिले अब म रिक्स लिनेवाला छैन गाइज किनभने भयो पुग्यो मलाई एकचोटि ओहो भाइ के चाहिँ हो कस्तो हुनुहुन्छ नै नै एक पनि बजेको छैन केही पनि बजेको छैन गाइज हामी आइसकेको छौँ -51 अब हामीले सिधै खन्नु हो अनि म खनिदिन्छु तिमीहरूको लागि त्यतिसम्म तिमीहरू यार तिमीहरूको लागि एक च्यालेन्ज छ गाइज तिमीहरू गर्न सक्छौ त्यो च्यालेन्ज इजी हो त्यो च्यालेन्ज हो तर रातो कलरको सब्सक्राइब बटन देख्न लागेको होला त्यसलाई दाबिदिउँ अनि जादु देखिन्छ त्यसपछि अनि साइडमा अनि बेल नोटिफिकेसनको ऊ पनि आउँछ अनि त्यसमा अलमा राखिदिउँ बेल नोटिफिकेसन अनि भिडियोलाई लाइक गरिदिउँ अनि आफ्नो साथीहरूलाई सेयर गरिदिउँ त्यसपछि तिमीहरू यो च्यालेन्ज जित्नेछौ गाइज अब भइसक्यो धेरै टाइम मतलब धेरै दूर आइसकेको छु म मलाई डायमन्ड एक पनि मिलेन अब हल्का अगाडि जाउँ मिल्यो मिल्छ नमिलेपछि त्यसपछि घर फर्क्यौँ यसको एक घन्टा भइहाल्यो खन्न लागेको एक डायमन्ड मिलेन डायमन्डको नाम मिलेको छैन अनि यहाँ डायमन्ड हो ऊ भाइ यति दूर आयो डायमन्ड यसको गाइज अनि फाइनली डायमन्ड मिल्यो तर यही कसै यति धेरै अघिदेखि मिल्दै थिएन गाइज अहिले यति धेरै मिल्दैछ वाओ व्हाट बाई साहङ्कर बाई एक साथी तिडी डायमन्ड नहीं डायमंड बॉय ओ भाई अभी मैं ये छोड़ मैं ये छोड़ी सकूँ गाइज जाऊँ अब फर्क्यूँ गाइज घर जाऊँ धेरे भो मतलब थाकि भिडियो भी एंड कर दूँ फर्स्ट माथि जान्छु त्यस पछि एंड गर्छु फाइनली गाइज अब घर पुगिसकेँ अनि मैले आइरनको टुल्सहरू बनाइसकेँ सब मतलब जति बन्थ्यो अहिलेको लागि यति नै बनायो अनि तिनवटा डायमन्ड आज बचे लाजको म अफलाइनमा गइहाल्छु मतलब अफलाइनमा माइनिङमा गइहाल्छु अनि बनाइहाल्ला आर्मर पनि अर्को भिडियोसम्म आर्मर पनि आइहाल्छ अब भिडियो जल्दी जल्दी आउने छ किनभने ओल्ड डिलिट भएको थियो त मलाई हल्का खेल्ने मन लागेको थिएन त्यसैले मैले स्टप गरेको थिएँ लेट्स गो सी यु इन द नेक्स्ट भिडियो थ्याङ्क यू